दर्शकवृन्द यहाँ सम्पूर्ण धेरै धेरै स्वागत छ एसबी अनलाइन टेलिभिजनमा म हुँ शुभराज भोमजन दर्शकवृन्द विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमा प्रस्तुत गर्दै आइरहेको छु र आजको बसाइमा भने म एउटा सानो कमेन्ट्री टाइपको भिडियो बनाउने कोसिस गर्दैछु विषयवस्तु रहेको छ तपाईँ हाम्रै सामाजिक सञ्जालमा अहिले छ्याप छ्याप्ती ट्रोल बनेका तपाईँ हाम्रै प्रिय कलाकार मोडल गायक दुर्गेश थापाको विषयमा म केही विषयवस्तुहरू आज यहाँ प्रस्तुत गर्ने कोसिस गर्दैछु र मैले चाहिँ आज खास गरी के गर्दैछु भन्दाखेरि दुर्गेश थापाको विषयमा जसरी अहिले सामाजिक सञ्जालमा एउटा तातिएको छ होइन एउटा कलाकार भएर कलाकारले आफ्नो एउटा चाहिँ पहिचान दिन सकिएन भन्ने खालका विषयवस्तुहरू बाहिर निस्किएको छ होइन सामान्य कुराहरूको पनि ज्ञान राख्न नसक्नु गलत कुराहरूलाई चाहिँ प्राथमिकता दिनु जस्ता खालका कुराहरू बाहिर आइरहेको छ त्यो कुराहरूको विषयमा थोरै म आज मेरो तर्फबाट मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ यहाँहरूमाझ विषयवस्तु राख्ने कोसिस गर्दैछु विशेष त मैले जानकारी पाएअनुसार दुर्गेश थापा चाहिँ 2066-67 सालमा काठमाडौँ छिरेका हुन् काठमाडौँ छिरिसके पश्चात उनले बिस्तारै गीत सङ्गीतको क्षेत्रमा हात हाले सुरुमा त उनी मोडलको रूपमा एउटा म्युजिक भिडियोमा काम गर्दै अगाडि बढे र बिस्तारै ऊ गायकको भूमिकामा पनि जो एउटा स्वर भर्ने काम पनि गरे र उनलाई माथि उठाउने ठुलो प्रयास गरेका चाहिँ तपाईँ हाम्रै प्रिय कलाकार बसन्त थापाले गर्नुभएको हो तपाईँ हामीले बसन्त थापा भन्ने बित्तिकै हामी चिन्न सक्छौँ सालको पात टपरी हुने यावत सयौँवटा चाहिँ चर्चित गीतहरू दिइसक्नु भएको छ लोकगीत बजारमा ल्याइसक्नु भएको छ उहाँको चेला हुनुहुन्छ खास गरी उहाँको चाहिँ उत्पादन हुनुहुन्छ तपाईँ हाम्रै कलाकार दुर्गेश थापा र आज यो अवस्थामा दुर्गेश थापा रहिरहँदाखेरि जुन अहिले सामाजिक सञ्जालमा ट्रोलको शिकार बन्न पुगेको छ केही कमजोरीहरू दुर्गेश थापाभित्र छ होइन जसरी केही समय अगाडि प्राइम टाइम टेलिभिजनमा चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँगको अन्तर्वार्तामा जसरी उनले गलत चाहिँ गीत गाए एउटा कलाकारको नाम लिएर अर्को कलाकारको अर्को गायकको गीत गाउन पुगे र उनले शब्दहरू बिर्सिए यो यसो हेर्दाखेरि अलिकति उनीमा केही कमजोरी छ कि भन्ने हुन्छ तर एउटा म प्रष्ट भनिदिन्छु एउटा कलाकारले अर्को कलाकारलाई चिन्न नसक्छ पनि मतलब चिन्न सक्दैन पनि र अर्को कलाकारको गीत अर्को कलाकारले गाउँदा सेम दुरुस्तै हुन्छ भन्ने पनि छैन या शब्द डिड टु उसले चाहिँ शब्द ज्ञान हुन्छ भन्ने पनि छैन केही न केही फरक हुन्छ तर त्यसो भन्दैमा कसैले सिर्जना गरेको चिजलाई गलत शब्दहरू प्रयोग गरेर गाउन चाहिँ पाइँदैन मतलब कि शब्दलाई तोडमोड गरेर गीत गाउन पाइँदैन यो चाहिँ सर्जकप्रतिको अपमान हो अन्याय हो है र यो थोरै विषय यहाँलाई राखे के भएको र कसो भएको भन्ने कुरा त तपाईँहरूले प्राइम टाइम टेलिभिजनमा चाहिँ ऋषि धमलासँगको अन्तर्वार्ता अगाडिदेखि पछाडिसम्म हेर्नुभयो मतलब सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने प्रष्ट तपाईँहरूले देख्न सक्नुहुन्छ मैले कुनै हावादारी कुरा गरिरहेको छैन सुरुमा यो काण्ड चाहिँ कसरी मच्यो कसरी बाहिर आयो भन्ने कुरा चाहिँ म थोरै यहाँलाई जानकारी गराउन चाहन्छु मैले अघि नै भनिसकेँ जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँगको अन्तर्वार्ताको जुन एउटा क्लिप्सहरू बाहिर निस्केर अहिले भाइरल भइरहेको छ होइन त्यो भिडियोभित्र रहेको कुरालाई आधार मान्ने हो भने दुर्गेश थापाले है गरेको केही कमजोरीहरू गल्तीहरू चाहिँ यस प्रकारको रहेको छ म यहाँहरूलाई भन्न चाहन्छु जस्तो स्वर सम्राट नारायण गोपालको गीत भन्दै भक्तराज आचार्यको गीत गाउनु जस्तो मुटु जलिरहेछ होइन पत्रकार ऋषि धमालाले चाहिँ प्रश्न गर्नुहुन्छ नारायण गोपाललाई सम्झिँदै आज एउटा गीत गाइदिनुहोस् भन्नुहुन्छ उहाँले तर हाम्रो दुर्गेश सरले हाम्रो गायक दुर्गेशजीले चाहिँ भक्तराज आचार्यको गीत मुटु जलिरहेछ भन्ने गीत चाहिँ नारायण गोपालको हो भन्दै गाउनुहुन्छ त्यो चाहिँ अलिकति उहाँको अलिकति त्यहाँनिर मिस्टेक देखिएको छ र अर्को दोस्रो कुरा
शिव परिवारको गीत गाउँदा चाहिँ शब्द चिप्लिएको छ है, शब्दहरू त्यसमा अपुग भएको छ। त्यो धेरै ठुलो कुरा होइन, मैले अघि नै भनिसकेँ शब्द बिर्सिनु धेरै ठुलो कुरा होइन होइन, त्यस कारणले पनि यो चाहिँ त्यति ठुलो कुरा म मान्न सक्दिनँ। र एम बरालको गीत भन्दै रामकृष्ण ढकालको गीत गाउनु है, गाएको त छैन तर बेला बेलामा उच्चारण गरिरहेको छ होइन, त्यहाँनिर ओह्राली लागेको भन्ने खालको त्यो जुन एउटा गीत छ, बहुचर्चित गीत छ, सदाबहार गीत छ रामकृष्ण ढकालको, त्यो गीतलाई चाहिँ एम्बरालको भनेर उहाँले भन्नुहुन्छ। र मिस्टेक खास गरी मिस्टेक नै यही हो। अब अलिकति भन्ने नै हो भने रामकृष्ण ढकालको गीत कुन हो, कसलाई याद छ, कुन चाहिँ गीत याद छ भन्दाखेरि बच्चा बच्चादेखि लिएर एकदम चाहिँ वृद्ध वृद्धले पनि याद हुने गीत चाहिँ त्यही हो, जसरी एम्बरालको भनेर उहाँले भन्नुभयो, ओह्राली लागेको भन्ने जुन एउटा गीत छ त्यो सबैलाई थाहा छ होइन। यो अलिकति उहाँले यो मिस्टेक बोल्नुभयो, सायद उहाँले यो यसै गरी बुझ्नुभएको पो थियो कि होइन, हामीले यसरी पनि बुझ्नुपर्छ। तर सामान्य एउटा कलाकार भइसके पछाडि सामान्य ज्ञान हुनुपर्छ, आफू जुन फिल्डमा छ त्यो फिल्डमा चाहिँ त्यो फिल्डको विषयवस्तु चाहिँ अलिकति जानकार हुनुपर्छ। जस्तो म ऋषि धमला चिन्दिनँ भन्न पाउँछु तर ऋषि धमला हो भन्दै रमिलायम छाने देखाउन चाहिँ पाउँदिनँ, कुरो यसरी पनि हामीले बुझ्नुपर्छ। कुन व्यक्तिको सिर्जना कुन हो भन्ने कुरा उसलाई थाहा नपाउनु उसको अधिकार पनि हो र उसले त्यो थाहा नपाउनु नि सक्छ, तर अर्को व्यक्तिको सिर्जना अर्को व्यक्तिको नाम हाल्नु गलत हो है, यसरी हामीले बुझ्न सकिन्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँ हामीले निकै माया गरेको दुर्गेश थापा, जसले 20-25 गीत गाइसक्नु भएको छ, विभिन्न सामाजिक सङ्घ संस्थालाई सहयोग गर्दै आइरहनु भएको छ, सामाजिक क्रियाकलापमा पनि सहभागी हुनुहुन्छ, सामाजिक चेतनामूलक गीतहरू पनि गाउनु भएको छ, सहयोगार्थ गीतहरू पनि गाउनु भएको छ होइन। त्यसो हुँदाखेरि दुर्गेश थापा अहिले पुरै गलत हो हामी भन्न सक्दैनौँ, किनभने कसैले कसैको गीत गाउँदाखेरि मिस्टेक हुन्छ, त्यो स्वाभाविक रूपमा लिनुपर्छ। तर अहिले जुन जसरी ट्रोलको शिकार बन्न पुगेको छ, यो चाहिँ अलिकति दुर्गेश थापा भित्रै पनि कमजोरी छ कि भन्ने शङ्काले गर्दाखेरि नै हो। र एउटा कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने, ऋषि धमाले जुन प्रकारको प्रश्न गरिरहनु भएको थियो त्यहाँ, यदि दुर्गेश थापाले गलत तरिकाले चाहिँ त्यहाँनिर अरूको गीत अरूकै स्रष्टाको नाम लिएर गाइरहँदाखेरि यदि ऋषि धमालालाई थाहा भएको भए त्यहाँनिर क्रस क्वेसन गर्न सकिन्थ्यो, यो गीत त फलानाको हो, तपाईँले गल्ती गाउनुभयो भन्न सकिन्थ्यो होइन। मलाई लाग्छ दुवैजना चाहिँ गीत त्यो गीतप्रति त्यो स्रष्टा सङ्गीतप्रति चाहिँ अनभिज्ञ हो कि मलाई जस्तो त्यस्तो फिल भयो, क्रस गरेर त्यहाँ सच्याउन सकिन्थ्यो होइन, कमसेकम त्यहाँनिरबाटै दुर्गेश थापा स्पष्ट हुन्थ्यो, ए उसले त्यहाँनिर एक्सक्युज गर्न पाउने समय हुन्थ्यो, या त त्यो गलत हो भन्ने प्रमाणित भइसके पछाडि त्यो यदि लाइभ थिएन भने त्यो सोलाई चाहिँ एडिट गर्न सकिन्थ्यो, त्यो प्रश्नलाई एडिट गर्न सकिन्थ्यो, या त्यो प्रश्नको लागि थप अन्तर्वार्ता गर्न सकिन्थ्यो, या त थप नयाँ अन्तर्वार्ता गर्न सकिन्थ्यो, त्यसो नभएको देखिन्छ। त्यहाँनिर यस्तै खालका चाहिँ मिडियाको शिकारले गर्दाखेरि विभिन्न खाले व्यक्तित्वहरू बेला बखतमा सामाजिक सञ्जालमा ट्रोलको शिकार बन्न पुगेको छ, भाइरल हुन पुगेको छ होइन, विवादमा पर्न पुगेको छ, यस्ता खाले कुराहरू अलिअलि मिडियाकर्मीहरूले पनि ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो दिपाश्री निरौलाको अब महानायकको काण्ड आयो होइन, अब यसरी पूजा शर्माको चाहिँ जुन एउटा जिल्लाको काण्ड आयो, जिल्ला कतिवटा जिल्ला छ कतिवटा प्रदेश छ भन्न नसक्ने अवस्था आयो होइन, यो खालको चाहिँ कमसेकम त्यहाँ अन्तर्वार्तामा आफ्नो अतिथिले गलत एन्सर गरिसके पछाडि त्यो एन्सरले बाहिरी दुनियाँमा गलत असर पार्छ, क्यारियरमै धक्का दिन सक्छ भन्ने खालको चाहिँ कुराहरू प्रष्ट देखिसके पछाडि पत्रकार पनि त्यो विषयमा जिम्मेवारी भइदिनुपर्छ, जिम्मेवारपन बोध गरिदिनुपर्छ, न कि उसले टिआरपी अर्थात् उसले चाहिँ एउटा थोरै प्रचारको लागि होइन, आफ्नो अब युट्युबर हो भने सब्सक्राइब बढाउन, टेलिभिजन हो भने दर्शक बढाउन होइन, श्रोता बढाउन भनौँ न, टिआरपी कलेक्सनको लागि चाहिँ त्यो खालको गलत चिजहरूलाई बाहिर हुबहु ल्याउन चाहिँ हुँदैन
है यो र यो कुरा चाहिँ पत्रकार आचार संहिताको भित्र पनि मलाई पर्छ जस्तो चाहिँ लाग्दैन कमसेकम थोरै नम्स एन्ड टर्मको कुराहरु पत्र वहाँ त्यत्रो त्यत्रो चलेको पत्रकारहरुले त्यति कुराहरु चाहिँ ध्यान दिनुपर्छ यदि लाइभमा हो भने गयो गयो हैन त्यसको विकल्प भनेको त्यो चाहिँ शो चाहिँ युट्युबमा नहाल्नु नै हो अन्तिम विकल्प भनेको यदि लाइभ प्रोग्राममा छ भने बोलेको कुरा फिर्ता ल्याउन सकिदैन र त्यहाँनिर के गर्न सकिन्छ नि गल्ती बोल्नु भयो गल्ती गर्नुभयो यो फलान हो भनेर पत्रकारलाई यदि त्यो विषयमा जानकारी छ भने त्यहाँनिर करेक्सन गर्न सकिन्छ क्रस क्वेसन गर्न सकिन्थ्यो त्यसो नभएको देखिन्छ अब त्यस कारणले गर्दाखेरि पत्रकारहरू पनि अलिकति जिम्मेवार बोध भइदिनु पर्यो भन्ने मेरो कुरा हो र अर्को कुरा म जोड्न चाहन्छु जस्तो मैले थोरै ब्याकग्राउन्ड त भनिसकेको छु दुर्गेश थापा चाहिँ के हो कसो हो भन्ने कुरा होइन जस्तो 2066-67 काठमाडौँ प्रवेश त्यसपछि निरन्तर रूपमा लोकगीत सङ्गीतमा व्यस्त सुरुमा म्युजिक भिडियोबाट प्रवेश होइन गीतमा चाहिँ अभिनय गर्ने एउटा आफ्नो पेसा बनाएर अगाडि बढेको बिस्तारै क्रमशः लोकगीत सङ्गीत क्षेत्रमा हात हालेर चाहिँ गायन क्षेत्रमा पनि निरन्तरता दिँदै गरेको र निकै हिट सङहरू पनि दिइसकेको छ हुन त दुर्गेश थापालाई लाग्ने आरोप अटो ट्युनिङ गायक भन्छ होइन जस्तो गाउन सक्दैनन् यिनले भन्छन् होइन त्यो चाहिँ स्टुडियोमा चाहिँ एउटा प्रविधिको प्रयोग गरेर अटोट्युन गरेर स्वरलाई राम्रो बनाएको लयमा मिलाएको सुर मिलाएको भन्ने आरोप लाग्छ तथापि उनले गाएको गीतहरू थुप्रै हिट छन् 5-7 गीतहरू हिटसङहरू छन् सुरुमा त उनले कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा समथिङ यही टाइपको गीतहरू अब यो बिच्चबिच्चमा नै हो होइन अनि अहिले आएर फेरि चाहिँ बेसार होइन थुप्रै गीतहरू छ यी थुप्रै गीतहरू उनका हिट भएका गीतहरू हुन् होइन राम्रो गीतहरू हुन् हामीले जस्तै भयो भने एउटा कलाकार सर्जकलाई माया गर्न जान्नुपर्छ इज्जत गर्न जान्नुपर्छ कलाकार भनेको देशको गहना हुन् गहनालाई अपहेलना गर्नु भनेको चाहिँ अलिकति आफ्नै लागि घात हुन सक्छ र यो कुरा मैले सम्झाइरहेको चाहिँ होइन है यहाँहरूको आफ्नो विचार राख्न पाउँछु मैले जे कुरा मैले बुझेको छु म त्यही कुरा राख्दैछु र म अब अलिकति थोरै प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु मैले 2-4 कुराहरू टिपोट गरेको छु अर्को पनि थप होइन बुझ्नुपर्ने कुरा होइन हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो त होइन जस्तो ए दुर्गेशले गीत गाउन सकिएन जानेन छ्या स्थानीय कलाकार हुन्छन् भनेर जुन प्रतिक्रिया दिइरहेका छन् ती साथीहरू जसले यो खालको विचार राख्नुहुन्छ उहाँहरूले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने एउटा कलाकार मतलब एउटा विधामा गीत गाउने कलाकारले अर्को विधाको गीत गाउँदाखेरि होइन अर्को जनराको गीत गाउँदाखेरि नसक्छ मतलब सक्दैन नसक्न सक्छ गाउन नसक्न सक्छ त्यो कलाकारको कमजोरी होइन ऊ जुन विधाबाट स्थापित भएको छ त्यही विधामा चाहिँ राम्रो गर्न सकिएन त्यही विधामा चाहिँ उसले भनेको जस्तो गाउन सकिएन भने चाहिँ छुट्टै कुरा हो होइन तर एउटा आधुनिक विधाको कलाकारले लोकगीत गाउन पर्दाखेरिको समस्या के हुनसक्छ त्यो तपाईँ हामीले महसुस गर्नुपर्छ यानि कि दुर्गेश थापा चाहिँ एउटा लोकगीत प्याटर्नबाट अगाडि बढेको कलाकारले अब भनौँ न तपाईँ हामीले एकदम जीवन्त चाहिँ सम्झिरहने होइन अब रामकृष्ण ढकाल एम बराल लगायत अब भनौँ न यी चर्चित कलाकारहरूको अर्कै फरक विधाको गीत आधुनिक गीतहरू गाउँदाखेरि त सक्दैन होइन त्यो नसक्ने कुरा हो जस्तो शिव परियारले गाउने गीत दुर्गेश थापाले गाउन नसक्नु स्वाभाविक कुरा हो र दुर्गेश थापाले गाउने गीत शिव परियारलाई गाउन दियो भने शिव परियारले नसक्न सक्छ र नसक्न पनि पाउँछ किनभने उसको विधा नै होइन माया गर्न पाइयो प्रयास गर्न पाइयो तर सेम टु सेम दुर्गेश थापाले जस्तो गाउँछ भन्ने छैन यो कुरा हामीले बुझ्नुपर्छ त्यस कारणले गर्दाखेरि फरक जनराको चाहिँ गायकले फरक जनराको गीत गाउँदाखेरि केही न केही फरक हुन्छ त्यो तपाईँ हामीले बुझ्नुपर्छ है मैले भन्न खोजेको यति हो कुरा लामो भयो होला र अर्को चाहिँ के हो भने अब मैले भनिहालेँ एउटा विधाको कलाकारले अर्को विधाको गीत गाउँदाखेरि राम्रो नहुनु स्वाभाविक हो गाउन सक्नु उहाँहरूको खुबीको कुरा हो तर राम्रो नहुनु स्वाभाविक हो है त्यो हामीले बुझ्नुपर्छ
र कसैले कसैको गीतको शब्द अनिवार्य सम्झिन्छ भन्नु चाहिँ त्यो गलत हो। कहिलेकाहीँ आफैले लेखेको शब्द त बिर्सिन्छ भने, कहिलेकाहीँ आफ्नै लय त बिर्सिन्छ भने, कहिलेकाहीँ यस्तो मिस्टेकहरू हुनसक्छ है। त्यस कारणले गर्दाखेरि जसरी दुर्गेश थापाले शब्दहरू मिस्टेक गरेका छन् शिव परिवारको गीतको शब्द होइन, त्यो शब्दहरू चाहिँ नसम्झिन सक्छ होइन, बिर्सिन सक्छ, या एक दुई पटक सुनेको हुन्छ, त्यो माइन्डमा सेटअप नभएको हुनसक्छ होइन। उसले नगाउनु छुट्टै कुरा हो, गाउँदिनँ भनेर प्रश्नलाई बाइपास गर्नु छुट्टै कुरा हो, हाप्नु छुट्टै कुरा हो। तर गाइसके पछाडि यदि शब्द बिग्रिन्छ भने त्यहाँनिर अलिकति खलल त आउँछ, तर शब्द सम्झिन्छ नै भन्ने चाहिँ ग्यारेन्टी हुन्न होइन। एउटा कलाकारले अर्को कलाकारलाई नचिन्न पाउनु, नचिन्न सक्नु, चिन्न नसक्नु त्यो स्वाभाविक कुरा हो, त्यति ठुलो कुरा होइन। र शब्द बिग्रिनु, शब्द चिप्लिनु त्यति ठुलो कुरा होइन, तर त्यसलाई सुधार्नु चाहिँ पर्छ होइन। फेरि त्यही चिजलाई निरन्तरता दिनु चाहिँ गलत हो। यो कुरा जसले अहिले दुर्गेश थापालाई अलिक बेसी नै बढी ट्रोल बनाउन खोजिरहेको छ, ती साथीहरूले सुन्न आवश्यक छ, ती साथीहरूले बुझ्न आवश्यक छ। वास्तविक कुरोको चुरो चाहिँ यो हो, वास्तविक कुरोको चुरो चाहिँ यो हो। लोकगीत गाउने गायकले आधुनिक पप, ऱ्याप, हिपहप यो गीतहरू गाउन सक्दैन। गाउन सक्नु उसको खुबीको कुरा हो, तर उसले हामीले भनौँ न अपेक्षा राखेको अनुसार गाउन नसक्नु स्वाभाविक हो। या त आधुनिक गाउने साथीहरूले होइन, पप गाउने साथीहरूले, ऱ्याप गाउने साथीहरूले लोकगीत गाउन गाह्रो हुन्छ किनभने उसको विधा होइन, त्यो स्वाभाविक कुरा हो। मैले यो धेरै दोहोऱ्याएँ यो कुरालाई, किनभने यही कुरामा चाहिँ अलिक बढी विवाद भएको देखिन्छ है। र बुझ्नै पर्ने कुरा चाहिँ यी दुई चारवटा छन्। र अर्को, दुर्गेश थापाले अलिकति त्यहाँनिर अन्तर्वार्ताको क्रममा सुधार्न सकिने, या त अब आउने भविष्यको अन्तर्वार्ता त धेरै हुन्छन् होइन, मिडियाहरूमा आफूलाई थाहा नभएको कुराहरूको प्रश्न आउँदा कसरी ट्याकल गर्ने भन्ने कुराहरू सामान्य चिज, जुनसुकै कलाकारले, जोसुकै कलाकारले पनि गर्नुपर्ने, अपनाउनु पर्ने कुराहरू हामी सामान्य रूपमा सोच्न सक्छौँ। जस्तो यदि प्रश्नको जवाफ दिन नसक्ने अवस्था रह्यो भने त्यो प्रश्नको जवाफ दिन्न भन्न नि पाइन्छ, या त मलाई थाहा भएन यो विषयमा म बोल्दिनँ भन्न नि पाइन्छ, उत्तर हाप्न पाइन्छ है। र त्यो हाप्दाखेरि कुनै गल्ती कमजोरी नहुनसक्छ, हुँदैन पनि है। त्यस कारणले त्यो चिजलाई चाहिँ आफूले नजान्दा नजाँदै पनि प्रश्नको उत्तर दिन खोज्दाखेरि चाहिँ गलत उत्तरहरू जाँदाखेरि गलत म्यासेजहरू समाजमा फैलिन्छ। यो चाहिँ जसले पनि, जो कोहीले पनि सम्झनै पर्ने कुरा हो। मैले भनिहालेँ, त्यो बेला दुर्गेश थापाले यदि रामकृष्ण कालको गीत ठ्याक्कै याद नभएको अवस्था हो भने, उदि सत्य कुरा उसलाई चाहिँ ठ्याक्कै थाहा नभएको अवस्था हो भने, मलाई ठ्याक्कै अहिले तत्काल चाहिँ याद भएन भन्न नै सकिन्थ्यो होइन। तर त्यो बेलामा उसले रामकृष्ण ढकालको के अरे नारायण गोपालको गीत यदि त्यहाँनिर उसले याद गर्न नसकेको भए, रामकृष्ण ढकालको गीत याद गर्न नसकेको भए, शिव परिवारको गीत याद गर्न नसकेको भए, या याद नभएको भए होइन, हाप्न पाइन्छ। इभन जुनसुकै कलाकारको गीत ठ्याक्कै चाहिँ पत्रकारको प्रश्नमा आउँदाखेरि गाइदिनु पर्दाखेरि यदि याद भएन भने, याद भएन भन्न पाइयो, यो ठुलो कुरै होइन होइन। अब यो यसलाई ठुलो कुरा सम्झेर होइन, अब नजाने नजाने प्रश्नको उत्तर दिन खोज्दाखेरि बिग्रिन्छ, चिप्लिन्छ, त्यसै कारणले ट्रोलको शिकार बन्न पुग्छ होइन। यो सबै जस्तो कलाकारहरू, सबै जस्तो पब्लिक फिगरहरूले बुझ्नुपर्ने कुरा हो। र गीत गाउनै पर्छ भन्ने पनि नेसेसरी छैन। कसैको आग्रहमा गीत गाइदिनुहोस् न, फलानाको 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 गीत गाइदिनुहोस् त भनेर पत्रकारले प्रश्न गर्यो भने, यदि थाहा छैन या आफूलाई त्यो मुडमा छैन, गाउन सक्ने अवस्था छैन भने गाउनै पर्छ भन्ने छैन। केही अब त्यसलाई टार्न पनि सकिन्छ, अहिले अलि अवस्था को चाहिँ विषयमा थोरै दर्शाएर सक्दिनँ भन्न पनि सकिन्छ, तर गाउनु नै पर्छ भन्ने छैन। सबै प्रश्नको उत्तर आउँछ भन्ने पनि रहँदैन, हुँदैन है। यो कुरा हामीले बुझ्न जरुरी छ। अब कति मोटामोटी कुराहरू मैले राखिसकेको छु, र यहाँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यहाँहरूको प्रतिक्रिया पनि सहर्ष स्वीकार्न सक्ने क्षमतामा पनि राख्दछु होइन, जस्तो सुकै प्रतिक्रिया आए पनि त्यसलाई स्वीकार्दछु।
र अर्को कुरा चाहिँ यदि यहाँहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र यहाँहरुकै माया र ममताको कारणले गर्दा आज 1200 क्रस सब्स्क्राइबर भइसकेको छ जोडिसक्नु भएको छ च्यानलमा र यहाँहरुको साथ सहयोग अझै पनि निरन्तर चाहन्छु र अहिलेसम्म दिदै आइरहनु भएको छ त्यसको लागि यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकवृन्द यहाँ सम्पूर्णको आशीर्वादले गर्दाखेरि च्यानल बिस्तारै अगाडि बढ्दैछ र अर्को कुरा मैले लास्टमा भन्नै पर्ने केही कुराहरू छुटेको छ जस्तो त लाग्दैन तर मेरो फेरि पनि अन्तिम कुरा चाहिँ के हो भने कुनै पनि कलाकारलाई हामीले ट्रोलको शिकार बनाइराख्नु या गरिरहनु वा बारम्बार प्रहार गरिरहनु भन्दा धेरैचोटि सोच्न आवश्यक पर्छ सोच्नुपर्छ कलाकारलाई त्यसै राष्ट्रको गहना भनिँदैन राष्ट्रको गहनाको रूपमा अभिविम्बित गरिँदैन त्यसको पनि माने छ महत्त्व छ त्यसको ठुलो धेरै ठुलो माइन छ माने छ त्यस कारणले हामीले सोच्नुपर्छ तपाईँ हामी सबैको साझा कलाकार भइरहँदाखेरि हामीले माया पनि गर्न जानुपर्छ गल्ती कमजोरीमा करेक्सनको लागि सल्लाह सुझाव पनि दिन जानुपर्छ मेरो सुझाव भनौँ या मलाई लागेको कुरा चाहिँ मैले राखेँ यहाँहरूलाई कस्तो लाग्छ मैले अघि नै भनिसकेँ कमेन्ट गर्न सक्नुहुनेछ र अब यहाँहरूसँग निरन्तर जोड्नको लागि चाहिँ यहाँहरूले च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र नजिकैको बेल आइकनलाई पनि दबाउनु पर्ने हुन्छ र यति भन्दै अहिलेसम्म साथ सहयोग र समर्थन गर्नुहुने तमाम सम्पूर्ण दर्शक श्रोताबिन तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यो भिडियोबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार दर्शकवृन्द यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ एसबी अनलाइन टेलिभिजनमा म हुँ शुभराज भोमजन दर्शकवृन्द विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमा प्रस्तुत गर्दै आइरहेको छु र आजको बसाइमा भने म एउटा सानो कमेन्ट्री टाइपको भिडियो बनाउने कोसिस गर्दैछु विषयवस्तु रहेको छ तपाईँ हाम्रै सामाजिक सञ्जालमा अहिले छ्याप छ्याप्ती ट्रोल बनेका तपाईँ हाम्रै प्रिय कलाकार मोडल गायक दुर्गेश थापाको विषयमा म केही विषयवस्तुहरू आज यहाँ प्रस्तुत गर्ने कोसिस गर्दैछु र मैले चाहिँ आज खास गरी के गर्दैछु भन्दाखेरि दुर्गेश थापाको विषयमा जसरी अहिले सामाजिक सञ्जालमा एउटा तातिएको छ होइन एउटा कलाकार भएर कलाकारले आफ्नो एउटा चाहिँ पहिचान दिन सकिएन भन्ने खालका विषयवस्तुहरू बाहिर निस्किएको छ होइन सामान्य कुराहरूको पनि ज्ञान राख्न नसक्नु गलत कुराहरूलाई चाहिँ प्राथमिकता दिनु जस्ता खालका कुराहरू बाहिर आइरहेको छ त्यो कुराहरूको विषयमा थोरै म आज मेरो तर्फबाट मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ यहाँहरूमाझ विषयवस्तु राख्ने कोसिस गर्दैछु विशेष त मैले जानकारी पाएअनुसार दुर्गेश थापा चाहिँ 2066 सालमा काठमाडौँ छिरेका हुन् काठमाडौँ छिरिसके पश्चात उनले बिस्तारै गीत सङ्गीतको क्षेत्रमा हात हाले सुरुमा त उनी मोडलको रूपमा एउटा म्युजिक भिडियोमा काम गर्दै अगाडि बढे र बिस्तारै ऊ गायकको भूमिकामा पनि जो एउटा स्वर भर्ने काम पनि गरे र उनलाई माथि उठाउने ठुलो प्रयास गरेका चाहिँ तपाईँ हाम्रै प्रिय कलाकार बसन्त थापाले गर्नुभएको हो तपाईँ हामीले बसन्त थापा भन्ने बित्तिकै हामी चिन्न सक्छौँ सालको पात टपरी हुने यावत सयौँवटा चाहिँ चर्चित गीतहरू दिइसक्नु भएको छ लोकगीत बजारमा ल्याइसक्नु भएको छ उहाँको चेला हुनुहुन्छ खास गरी उहाँको चाहिँ उत्पादन हुनुहुन्छ तपाईँ हाम्रै कलाकार दुर्गेश थापा र आज यो अवस्थामा दुर्गेश थापा रहिरहँदाखेरि जुन अहिले सामाजिक सञ्जालमा ट्रोलको शिकार बन्न पुगेको छ केही कमजोरीहरू दुर्गेश थापाभित्र छ होइन जसरी केही समय अगाडि प्राइम टाइम टेलिभिजनमा चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँगको अन्तर्वार्तामा जसरी उनले गलत चाहिँ गीत गाए एउटा कलाकारको नाम लिएर अर्को कलाकारको अर्को गायकको गीत गाउन पुगे र उनले शब्दहरू बिर्सिए यो यसो हेर्दाखेरि अलिकति उनीमा केही कमजोरी छ कि भन्ने हुन्छ तर एउटा म प्रष्ट भनिदिन्छु एउटा कलाकारले अर्को कलाकारलाई चिन्न नसक्छ पनि मतलब चिन्न सक्दैन पनि र अर्को कलाकारको गीत अर्को कलाकारले गाउँदा सेम
दुरुस्तै हुन्छ भन्ने पनि छैन या शब्द डिटु उले चाहिँ शब्द ज्ञान हुन्छ भन्ने पनि छैन केही न केही फरक हुन्छ तर त्यसो भन्दैमा कसैले सिर्जना गरेको चीजलाई गलत शब्दहरु प्रयोग गरेर गाउन चाहिँ पाइदैन मतलब कि शब्दलाई तोडमोड गरेर गीत गाउन पाइदैन यो चाहिँ सर्जक प्रतिको अपमान हो अन्याय हो है र यो थोरै विषय यहाँलाई राखे के भएको र कसो भएको भन्ने कुरा त तपाईहरुले प्राइम टाइम टेलिभिजनमा चाहिँ ऋषि धमला सँगको अन्तर्वार्ता अगाडिदेखि पछाडीसम्म हेर्नुभयो मतलब सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने प्रष्ट तपाईहरुले देख्न सक्नुहुन्छ मैले कुनै हावादारी कुरा गरिरहेको छैन सुरुमा यो काण्ड चाहिँ कसरी मच्यो कसरी बाहिर आयो भन्ने कुरा चाहिँ म थोरै यहाँलाई जानकारी गराउन चाहन्छु मैले अघि नै भनिसके जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमला सँगको अन्तर्वार्ताको जुन एउटा क्लिप्सहरू बाहिर निस्केर अहिले भाइरल भइरहेको छ हैन त्यो भिडियो भित्र रहेको कुरालाई आधार मान्ने हो भने दुर्गेश थापाले है गरेको केही कमजोरीहरू गल्तीहरू चाहिँ यस प्रकारको रहेको छ म यहाँहरूलाई भन्न चाहन्छु जस्तो स्वर सम्राट नारायण गोपालको गीत भन्दै भक्तराज आचार्यको गीत गाउनु जस्तो मुटु जलिरहेछ हैन पत्रकार ऋषि धमालाले चाहिँ प्रश्न गर्नुहुन्छ नारायण गोपाललाई सम्झिदै आज एउटा गीत गाइदिनुस् भन्नुहुन्छ उहाँले तर हाम्रो दुर्गेश सरले हाम्रो गायक दुर्गेश जीले चाहिँ भक्तराज आचार्यको गीत मुटु जलिरहेछ भन्ने गीत चाहिँ नारायण गोपालको हो भन्दै गाउनुहुन्छ त्यो चाहिँ अलिकति उहाँको अलिकति त्यहाँनिर मिस्टेक देखिएको छ र अर्को दोस्रो कुरा शिव परिवारको गीत गाउँदा चाहिँ शब्द चिउलिएको छ है शब्दहरू त्यसमा अपुग भएको छ त्यो धेरै ठुलो कुरा होइन मैले अघि नै भनिसकेँ शब्द बिर्सिनु धेरै ठुलो कुरा होइन होइन त्यस कारणले पनि यो चाहिँ त्यति ठुलो कुरा म मान्न सक्दिनँ र एम बरालको गीत भन्दै रामकृष्ण ढकालको गीत गाउनु है गाएको त छैन तर बेला बेलामा उच्चारण गरिरहेको छ होइन त्यहाँनिर ओह्राली लागेको भन्ने खालको त्यो जुन एउटा गीत छ बहुचर्चित गीत छ सदाबहार गीत छ रामकृष्ण ढकालको त्यो गीतलाई चाहिँ एम्बरालको भनेर उहाँले भन्नुहुन्छ र मिस्टेक खास गरी मिस्टेक नै यही हो अब अलिकति भन्ने नै हो भने रामकृष्ण ढकालको गीत कुन हो कसलाई याद छ कुन चाहिँ गीत याद छ भन्दाखेरि बच्चा बच्चादेखि लिएर एकदम चाहिँ वृद्ध वृद्धले पनि याद हुने गीत चाहिँ त्यही हो जसरी एम्बरालको भनेर उहाँले भन्नुभयो ओह्राली लागेको भन्ने जुन एउटा गीत छ त्यो सबैलाई थाहा छ होइन यो अलिकति उहाँले यो मिस्टेक बोल्नुभयो सायद उहाँले यो यसै गरी बुझ्नुभएको पो थियो कि होइन हामीले यसरी पनि बुझ्नुपर्छ तर सामान्य एउटा कलाकार भइसके पछाडि सामान्य ज्ञान हुनुपर्छ आफू जुन फिल्डमा छ त्यो फिल्डमा चाहिँ त्यो फिल्डको विषयवस्तु चाहिँ अलिकति जानकार हुनुपर्छ जस्तो म ऋषि धमला चिन्दिनँ भन्न पाउँछु तर ऋषि धमला हो भन्दै रमिलायम छाने देखाउन चाहिँ पाउँदिनँ कुरो यसरी पनि हामीले बुझ्नुपर्छ कुन व्यक्तिको सिर्जना कुन हो भन्ने कुरा उसलाई थाहा नपाउनु उसको अधिकार पनि हो र उसले त्यो थाहा नपाउनु नै सक्छ तर अर्को व्यक्तिको सिर्जना अर्को व्यक्तिको नाम हाल्नु गलत हो है यसरी हामीले बुझ्न सकिन्छ र अर्को कुरा के छ भन्दाखेरि तपाईँ हामीले निकै माया गरेको दुर्गेश थापा जसले 20-25 गीत गाइसक्नु भएको छ विभिन्न सामाजिक सङ्घ संस्थालाई सहयोग गर्दै आइरहनु भएको छ सामाजिक क्रियाकलापमा पनि सहभागी हुनुहुन्छ सामाजिक चेतनामूलक गीतहरू पनि गाउनु भएको छ सहयोगार्थ गीतहरू पनि गाउनु भएको छ होइन त्यसो हुँदाखेरि दुर्गेश थापा अहिले पुरै गलत हो हामी भन्न सक्दैनौँ किनभने कसैले कसैको गीत गाउँदाखेरि मिस्टेक हुन्छ त्यो स्वाभाविक रूपमा लिनुपर्छ तर अहिले जुन जसरी ट्रोलको शिकार बन्न पुगेको छ यो चाहिँ अलिकति दुर्गेश थापा भित्रै पनि कमजोरी छ कि भन्ने शङ्काले गर्दाखेरि नै हो र एउटा कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने ऋषि धमाले जुन प्रकारको प्रश्न गरिरहनु भएको थियो त्यहाँ यदि दुर्गेश थापाले गलत तरिकाले चाहिँ त्यहाँनिर अरूको गीत अरूकै स्रष्टाको नाम लिएर गाइरहँदाखेरि यदि ऋषि धमालालाई थाहा भएको भए त्यहाँनिर क्रस क्वेसन गर्न सकिन्थ्यो यो गीत त फलानाको हो तपाईँले गल्ती गाउनुभयो भन्न सकिन्थ्यो होइन मलाई लाग्छ दुवैजना चाहिँ गीत
त्यो गीतप्रति त्यो स्रष्टा सङ्गीतप्रति चाहिँ अनुभिज्ञ हो कि मलाई जस्तो त्यस्तो फिल भयो क्रस गरेर त्यहाँ सच्याउन सकिन्थ्यो होइन कमसेकम त्यहाँनिरबाटै दुर्गेश थापा स्पष्ट हुन्थ्यो ए उसले त्यहाँनिर एक्सक्युज गर्न पाउने समय हुन्थ्यो या त त्यो गलत हो भन्ने प्रमाणित भइसके पछाडि त्यो यदि लाइभ थिएन भने त्यो सोलाई चाहिँ एडिट गर्न सकिन्थ्यो त्यो प्रश्नलाई एडिट गर्न सकिन्थ्यो या त्यो प्रश्नको लागि थप अन्तर्वार्ता गर्न सकिन्थ्यो या त थप नयाँ अन्तर्वार्ता गर्न सकिन्थ्यो त्यसो नभएको देखिन्छ त्यहाँनिर यस्तै यस्तै खालका चाहिँ मिडियाको शिकारले गर्दाखेरि विभिन्न खाले व्यक्तित्वहरू बेला बखतमा सामाजिक सञ्जालमा ट्रोलको शिकार बन्न पुगेको छ भाइरल हुन पुगेको छ होइन विवादमा पर्न पुगेको छ यस्ता खाले कुराहरू अलिअलि मिडियाकर्मीहरूले पनि ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ जस्तो दिपाश्री निरौलाको अब महानायकको काण्ड आयो होइन अब यसरी पूजा शर्माको चाहिँ जुन एउटा जिल्लाको काण्ड आयो जिल्ला कतिवटा जिल्ला छ कतिवटा प्रदेश छ भन्न नसक्ने अवस्था आयो होइन यो खालको चाहिँ कमसेकम त्यहाँ अन्तर्वार्तामा आफ्नो अतिथिले गलत एन्सर गरिसके पछाडि त्यो एन्सरले बाहिरी दुनियाँमा गलत असर पार्छ क्यारियरमै धक्का दिन सक्छ भन्ने खालको चाहिँ कुराहरू प्रष्ट देखिसके पछाडि पत्रकार पनि त्यो विषयमा जिम्मेवारी भइदिनुपर्छ जिम्मेवारपन बोध गरिदिनुपर्छ न कि उसले टिआरपी अर्थात् उसले चाहिँ एउटा थोरै प्रचारको लागि होइन आफ्नो अब युट्युबर हो भने सब्सक्राइब बढाउन टेलिभिजन हो भने दर्शक बढाउन होइन श्रोता बढाउन भनौँ न टिआरपी कलेक्सनको लागि चाहिँ त्यो खालको गलत चिजहरूलाई बाहिर हुबहु ल्याउन चाहिँ हुँदैन है यो र यो कुरा चाहिँ पत्रकार आचार संहिताको भित्र पनि मलाई पर्छ जस्तो चाहिँ लाग्दैन कमसेकम थोरै नम्स एन्ड टर्मको कुराहरू पत्र उहाँ यत्रो यत्रो चलेको पत्रकारहरूले त्यति कुराहरू चाहिँ ध्यान दिनुपर्छ यदि लाइभमा हो भने गयो गयो होइन त्यसको विकल्प भनेको त्यो चाहिँ सो चाहिँ युट्युबमा नहाल्नु नै हो अन्तिम विकल्प भनेको यदि लाइभ प्रोग्राममा छ भने बोलेको कुरा फिर्ता ल्याउन सकिँदैन र त्यहाँनिर के गर्न सकिन्छ भने गल्ती बोल्नुभयो गल्ती गर्नुभयो यो फलान हो भनेर पत्रकारलाई यदि त्यो विषयमा जानकारी छ भने त्यहाँनिर करेक्सन गर्न सकिन्छ क्रस क्वेसन गर्न सकिन्थ्यो त्यसो नभएको देखिन्छ अब त्यस कारणले गर्दाखेरि पत्रकारहरू पनि अलिकति जिम्मेवार बोध भइदिनु पर्यो भन्ने मेरो कुरा हो र अर्को कुरा म जोड्न चाहन्छु जस्तो मैले थोरै ब्याकग्राउन्ड त भनिसकेको छु दुर्गेश थापा चाहिँ के हो कसो हो भन्ने कुरा होइन जस्तो 2066-67 काठमाडौँ प्रवेश त्यसपछि निरन्तर रूपमा लोकगीत सङ्गीतमा व्यस्त सुरुमा म्युजिक भिडियोबाट प्रवेश होइन गीतमा चाहिँ अभिनय गर्ने एउटा आफ्नो पेसा बनाएर अगाडि बढेको बिस्तारै क्रमशः लोकगीत सङ्गीत क्षेत्रमा हात हालेर चाहिँ गायन क्षेत्रमा पनि निरन्तरता दिँदै गरेको र निकै हिट सङहरू पनि दिइसकेको छ हुन त दुर्गेश थापालाई लाग्ने आरोप अटो ट्युनिङ गायक भन्छ होइन जस्तो गाउन सक्दैनन् यिनले भन्छन् होइन त्यो चाहिँ स्टुडियोमा चाहिँ एउटा प्रविधिको प्रयोग गरेर अटोट्युन गरेर स्वरलाई राम्रो बनाएको लयमा मिलाएको सुर मिलाएको भन्ने आरोप लाग्छ तथापि उनले गाएको गीतहरू थुप्रै हिट छन् 5-7 गीतहरू हिटसङहरू छन् सुरुमा त उनले कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा समथिङ यही टाइपको गीतहरू अब यो बिच्चामा नै हो होइन अनि अहिले आएर फेरि चाहिँ बेसार होइन थुप्रै गीतहरू छ यी थुप्रै गीतहरू उनका हिट भएका गीतहरू हुन् होइन राम्रो गीतहरू हुन् हामीले जस्तै भयो भने एउटा कलाकार सर्जकलाई माया गर्न जान्नुपर्छ इज्जत गर्न जान्नुपर्छ कलाकार भनेको देशको गहना हुन् गहनालाई अपहेलना गर्नु भनेको चाहिँ अलिकति आफ्नै लागि घात हुन सक्छ र यो कुरा मैले सम्झाइरहेको चाहिँ होइन है यहाँहरूको आफ्नो विचार राख्न पाउँछु मैले जे कुरा मैले बुझेको छु म त्यही कुरा राख्दैछु र म अब अलिकति थोरै प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु मैले 2-4 कुराहरू टिपोट गरेको छु अर्को पनि थप होइन बुझ्नुपर्ने कुरा होइन हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो त होइन जस्तो ए दुर्गेशले गीत गाउन सकिएन जानेन छ्या स्थानीय कलाकार हुन्छन् भनेर जुन प्रतिक्रिया दिइरहेका छन् ती साथीहरू जसले यो खालको विचार राख्नुहुन्छ उहाँहरूले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने एउटा कलाकार मतलब एउटा विधामा गीत गाउने कलाकारले अर्को विधाको गीत गाउँदाखेरि
होइन अर्को जनराको गीत गाउँदाखेरि नसक्छ मतलब सक्दैन नसक्न सक्छ गाउन नसक्न सक्छ त्यो त्यो कलाकारको कमजोरी होइन ऊ जुन विधाबाट स्थापित भएको छ त्यही विधामा चाहिँ राम्रो गर्न सकिएन त्यही विधामा चाहिँ उसले भनेको जस्तो गाउन सकिएन भने चाहिँ छुट्टै कुरा हो होइन तर एउटा आधुनिक विधाको कलाकारले लोकगीत गाउन पर्दाखेरिको समस्या के हुनसक्छ त्यो तपाईँ हामीले महसुस गर्नुपर्छ या कि यानि कि दुर्गेश थापा चाहिँ एउटा लोकगीत प्याटर्नबाट अगाडि बढेको कलाकारले अब भनौँ न तपाईँ हामीले एकदम जीवन्त चाहिँ सम्झिरहने होइन अब रामकृष्ण ढकाल एम बराल लगायत अब भनौँ न यी चर्चित कलाकारहरूको अर्कै फरक विधाको गीत आधुनिक गीतहरू गाउँदाखेरि त सक्दैन होइन त्यो नसक्ने कुरा हो जस्तो शिव परियारले गाउने गीत दुर्गेश थापाले गाउन नसक्नु स्वाभाविक कुरा हो र दुर्गेश थापाले गाउने गीत शिव परियारलाई गाउन दियो भने शिव परियारले नसक्न सक्छ र नसक्न पनि पाउँछ किनभने उसको विधा नै होइन माया गर्न पाइयो प्रयास गर्न पाइयो तर सेम टु सेम दुर्गेश थापाले जस्तो गाउँछ भन्ने छैन यो कुरा हामीले बुझ्नुपर्छ त्यस कारणले गर्दाखेरि फरक जनराको चाहिँ गायकले फरक जनराको गीत गाउँदाखेरि केही न केही फरक हुन्छ त्यो तपाईँ हामीले बुझ्नुपर्छ है मैले भन्न खोजेको यति हो कुरा लामो भयो होला र अर्को चाहिँ के हो भने अब मैले भनिहालेँ एउटा विधाको कलाकारले अर्को विधाको गीत गाउँदाखेरि राम्रो नहुनु स्वाभाविक हो गाउन सक्नु उहाँहरूको खुबीको कुरा हो तर राम्रो नहुनु स्वाभाविक हो है त्यो हामीले बुझ्नुपर्छ र कसैले कसैको गीतको शब्द अनिवार्य सम्झिन्छ भन्नु चाहिँ त्यो गलत हो कहिलेकाहीँ आफैले लेखेको शब्द त बिर्सिन्छ भने कहिलेकाहीँ आफ्नै लय त बिर्सिन्छ भने कहिलेकाहीँ यस्तो मिस्टेकहरू हुनसक्छ है त्यस कारणले गर्दाखेरि जसरी दुर्गेश थापाले शब्दहरू मिस्टेक गरेका छन् शिव परियारको गीत को शब्द होइन त्यो शब्दहरू चाहिँ नसम्झिन सक्छ होइन बिर्सिन सक्छ या एक दुई पटक सुनेको हुन्छ त्यो माइन्डमा सेटअप नभएको हुनसक्छ होइन उसले नगाउनु छुट्टै कुरा हो गाउँदिनँ भनेर प्रश्नलाई बाइपास गर्नु छुट्टै कुरा हो हाप्नु छुट्टै कुरा हो तर गाइसके पछाडि यदि शब्द बिग्रिन्छ भने त्यहाँनिर अलिकति खलल त आउँछ तर शब्द सम्झिन्छ नै भन्ने चाहिँ ग्यारेन्टी हुन्न होइन एउटा कलाकारले अर्को कलाकारलाई नचिन्न पाउनु नचिन्न सक्नु चिन्न नसक्नु त्यो स्वाभाविक कुरा हो त्यति ठुलो कुरा होइन र शब्द बिग्रिनु शब्द चिप्लिनु त्यति ठुलो कुरा होइन तर त्यसलाई सुधार्नु चाहिँ पर्छ होइन फेरि त्यही चिजलाई निरन्तरता दिनु चाहिँ गलत हो यो कुरा जसले अहिले दुर्गेश थापालाई अलिक बेसी नै बढी ट्रोल बनाउन खोजिरहेको छ ती साथीहरूले सुन्न आवश्यक छ ती साथीहरूले बुझ्न आवश्यक छ वास्तविक कुरोको चुरो चाहिँ यो हो वास्तविक कुरोको चुरो चाहिँ यो हो लोकगीत गाउने गायकले आधुनिक पप ऱ्याप हिपहप यो गीतहरू गाउन सक्दैन गाउन सक्नु उसको खुबीको कुरा हो तर उसले हामीले भनौँ न अपेक्षा राखेको अनुसार गाउन नसक्नु स्वाभाविक हो या त आधुनिक गाउने साथीहरूले होइन पप गाउने साथीहरूले ऱ्याप गाउने साथीहरूले लोकगीत गाउन गाह्रो हुन्छ किनभने उसको विधा होइन त्यो स्वाभाविक कुरा हो मैले यो धेरै दोहोऱ्याएँ यो कुरालाई किनभने यही कुरामा चाहिँ अलिक बढी विवाद भएको देखिन्छ है र बुझ्नै पर्ने कुरा चाहिँ यी दुई चारवटा छन् र अर्को दुर्गेश थापाले अलिकति त्यहाँनिर अन्तर्वार्ताको क्रममा सुधार्न सकिने या त अब आउने भविष्यको अन्तर्वार्ता त धेरै हुन्छन् होइन मिडियाहरूमा आफूलाई थाहा नभएको कुराहरूको प्रश्न आउँदा कसरी ट्याकल गर्ने भन्ने कुराहरू सामान्य चिज जुनसुकै कलाकारले जोसुकै कलाकारले पनि गर्नुपर्ने अपनाउनु पर्ने कुराहरू हामी सामान्य रूपमा सोच्न सक्छौँ जस्तो यदि प्रश्नको जवाफ दिन नसक्ने अवस्था रह्यो भने त्यो प्रश्नको जवाफ दिन्न भन्न नि पाइन्छ या त मलाई थाहा भएन यो विषयमा म बोल्दिनँ भन्न नि पाइन्छ उत्तर हाप्न पाइन्छ है र त्यो हाप्दाखेरि कुनै गल्ती कमजोरी नहुनसक्छ हुँदैन पनि है त्यस कारणले त्यो चिजलाई चाहिँ आफूले नजान्दा नजाँदै पनि प्रश्नको उत्तर दिन खोज्दाखेरि चाहिँ गलत उत्तरहरू जाँदाखेरि गलत म्यासेजहरू समाजमा फैलिन्छ यो चाहिँ जसले पनि जो कोहीले पनि सम्झनै पर्ने कुरा हो मैले भनिहालेँ त्यो बेला दुर्गेश थापाले यदि रामकृष्ण ढकालको गीत ठ्याक्कै याद नभएको अवस्था हो भने उदी
सत्य कुरा उसलाई चाहिँ ठ्याक्कै थाहा नभएको अवस्था हो भने मलाई ठ्याक्कै अहिले तत्काल चाहिँ याद भएन भन्न पनि सकिन्थ्यो होइन. तर त्यो बेलामा उनले रामकृष्ण ढकालको के अरे नारायण गोपालको गीत यदि त्यहाँनिर उसले याद गर्न नसकेको भए, रामकृष्ण ढकालको गीत याद गर्न नसकेको भए, शिव परिवारको गीत याद गर्न नसकेको भए, या याद नभएको भए होइन, हाप्न पाइन्छ. इभन जुनसुकै कलाकारको गीत ठ्याक्क चाहिँ पत्रकारको प्रश्नमा आउँदाखेरि गाइदिनु पर्दाखेरि यदि याद भएन भने याद भएन भन्न पाइयो, यो ठुलो कुरै होइन होइन. अब यो यसलाई ठुलो कुरा सम्झेर होइन अब नजाने नजाने प्रश्नको उत्तर दिन खोज्दाखेरि बिग्रिन्छ, चिप्लिन्छ, त्यसै कारणले ट्रोलको शिकार बन्न पुग्छ होइन. यो सबै जस्तो कलाकारहरू, सबै जस्तो पब्लिक फिगरहरूले बुझ्नुपर्ने कुरा हो. र गीत गाउनै पर्छ भन्ने पनि नेसेसरी छैन. कसैको आग्रहमा गीत गाइदिनुहोस् न, फलानाको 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 गीत गाइदिनुहोस् त भनेर पत्रकारले प्रश्न गर्यो भने यदि थाहा छैन या आफूलाई त्यो मुडमा छैन, गाउन सक्ने अवस्था छैन भने गाउनै पर्छ भन्ने छैन. केही अब त्यसलाई टार्न पनि सकिन्छ. अहिले अलि अवस्था को चाहिँ विषयमा थोरै दर्शाएर सक्दिनँ भन्न पनि सकिन्छ. तर गाउनु नै पर्छ भन्ने छैन. सबै प्रश्नको उत्तर आउँछ भन्ने पनि रहँदैन, हुँदैन है. यो कुरा हामीले बुझ्न जरुरी छ. अब कति मोटामोटी कुराहरू मैले राखिसकेको छु र यहाँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला. यहाँहरूको प्रतिक्रिया पनि सहर्ष स्वीकार्न सक्ने क्षमतामा पनि राख्दछु होइन. जस्तो सुकै प्रतिक्रिया आए पनि त्यसलाई स्वीकार्दछु. र अर्को कुरा चाहिँ यदि यहाँहरू नयाँ हुनुहुन्छ भने, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला. र यहाँहरूकै माया र ममताको कारणले गर्दा आज 1200 क्रस सब्सक्राइबर भइसकेको छ, जोडिसक्नु भएको छ च्यानलमा. र यहाँहरूको साथ सहयोग अझै पनि निरन्तर चाहन्छु र अहिलेसम्म दिँदै आइरहनु भएको छ. त्यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. आदरणीय दर्शकवृन्द, यहाँ सम्पूर्णको आशीर्वादले गर्दाखेरि च्यानल बिस्तारै अगाडि बढ्दैछ. र अर्को कुरा मैले लास्टमा भन्नै पर्ने केही कुराहरू छुटेको छ जस्तो त लाग्दैन. तर मेरो फेरि पनि अन्तिम कुरा चाहिँ के हो भने, कुनै पनि कलाकारलाई हामीले ट्रोलको शिकार बनाइराख्नु या गरिरहनु वा बारम्बार प्रहार गरिरहनुभन्दा धेरैचोटि सोच्न आवश्यक पर्छ, सोच्नुपर्छ. कलाकारलाई त्यसै राष्ट्रको गहना भनिँदैन, राष्ट्रको गहनाको रूपमा अभिविम्बित गरिँदैन. त्यसको पनि माने छ, महत्त्व छ, त्यसको ठुलो धेरै ठुलो माइन छ, माने छ. त्यस कारणले हामीले सोच्नुपर्छ. तपाईँ हामी सबैको साझा कलाकार भइरहँदाखेरि हामीले माया पनि गर्न जानुपर्छ. गल्ती कमजोरीमा करेक्सनको लागि सल्लाह सुझाव पनि दिन जानुपर्छ. मेरो सुझाव भनौँ या मलाई लागेको कुरा चाहिँ मैले राखेँ, यहाँहरूलाई कस्तो लाग्छ मैले अघि नै भनिसकेँ, कमेन्ट गर्न सक्नुहुनेछ. र अब यहाँहरूसँग निरन्तर जोड्नको लागि चाहिँ यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र नजिकैको बेल आइकनलाई पनि दबाउनुपर्ने हुन्छ. र यति भन्दै अहिलेसम्म साथ सहयोग र समर्थन गर्नुहुने तमाम सम्पूर्ण दर्शक श्रोताबिन तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यो भिडियोबाट बिदा हुन चाहन्छु. हस्त धन्यवाद, नमस्कार. दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ यस अनलाइन टेलिभिजनमा. म हुँ शुभराज भोमजन. दर्शकवृन्द, विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमा प्रस्तुत गर्दै आइरहेको छु. र आजको बसाइमा भने म एउटा सानो कमेन्ट्री टाइपको भिडियो बनाउने कोसिस गर्दैछु. विषयवस्तु रहेको छ तपाईँ हाम्रै सामाजिक सञ्जालमा अहिले छ्याप छ्याप्ती ट्रोल बनेका तपाईँ हाम्रै प्रिय कलाकार मोडल गायक दुर्गेश थापाको विषयमा म केही विषयवस्तुहरू आज यहाँ प्रस्तुत गर्ने कोसिस गर्दैछु. र मैले चाहिँ आज खास गरी के गर्दैछु भन्दाखेरि, दुर्गेश थापाको विषयमा जसरी अहिले सामाजिक सञ्जालमा एउटा तातिएको छ होइन, एउटा कलाकार भएर कलाकारले आफ्नो एउटा चाहिँ पहिचान दिन सकिएन भन्ने खालका विषयवस्तुहरू बाहिर निस्किएको छ होइन, सामान्य कुराहरूको पनि ज्ञान राख्न नसक्नु, गलत कुराहरूलाई चाहिँ प्राथमिकता दिनु जस्ता खालका कुराहरू बाहिर आइरहेको छ, त्यो कुराहरूको विषयमा थोरै म आज मेरो तर्फबाट, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ यहाँहरूमाझ विषयवस्तु राख्ने कोसिस गर्दैछु.
विशेष त मैले जानकारी पाए अनुसार दुर्गेश थापा चाहिँ 2066-67 सालमा काठमाडौँ छिरेका हुन्। काठमाडौँ छिरिसके पश्चात उनले बिस्तारै गीत संगीतको क्षेत्रमा हात हाले। सुरुमा त उनी मोडलको रूपमा एउटा म्युजिक भिडियोमा काम गर्दै अगाडि बढे र बिस्तारै ऊ गायकको भूमिकामा पनि जो एउटा स्वर भर्ने काम पनि गरे र उनलाई माथि उठाउने ठुलो प्रयास गरेका चाहिँ तपाईँ हाम्रै प्रिय कलाकार बसन्त थापाले गर्नुभएको हो। तपाईँ हामीले बसन्त थापा भन्ने बित्तिकै हामी चिन्न सक्छौँ सालको पात्र टपरी हुने यावत सयौँवटा चाहिँ चर्चित गीतहरू दिइसक्नु भएको छ, लोकगीत बजारमा ल्याइसक्नु भएको छ। उहाँको चेला हुनुहुन्छ, खास गरी उहाँको चाहिँ उत्पादन हुनुहुन्छ हाम्रो तपाईँ हाम्रै कलाकार दुर्गेश थापा। र आज यो अवस्थामा दुर्गेश थापा रहिरहँदाखेरि जुन अहिले सामाजिक सञ्जालमा ट्रोलको शिकार बन्न पुगेको छ, केही कमजोरीहरू दुर्गेश थापाभित्र छ होइन? जसरी केही समय अगाडि प्राइम टाइम टेलिभिजनमा चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँगको अन्तर्वार्तामा जसरी उनले गलत चाहिँ गीत गाए, एउटा कलाकारको नाम लिएर अर्को कलाकारको अर्को गायकको गीत गाउन पुगे र उनले शब्दहरू बिर्सिए, यो यसो हेर्दाखेरि अलिकति उनीमा केही कमजोरी छ कि भन्ने हुन्छ। तर एउटा म प्रष्ट भनिदिन्छु, एउटा कलाकारले अर्को कलाकारलाई चिन्न नसक्छ पनि, मतलब चिन्न सक्दैन पनि, र अर्को कलाकारको गीत अर्को कलाकारले गाउँदा सेम दुरुस्तै हुन्छ भन्ने पनि छैन, या शब्द डिड टु उसले चाहिँ शब्द ज्ञान हुन्छ भन्ने पनि छैन, केही न केही फरक हुन्छ। तर त्यसो भन्दैमा कसैले सिर्जना गरेको चिजलाई गलत शब्दहरू प्रयोग गरेर गाउन चाहिँ पाइँदैन, मतलब कि शब्दलाई तोडमोड गरेर गीत गाउन पाइँदैन, यो चाहिँ सर्जकप्रतिको अपमान हो, अन्याय हो है। र यो थोरै विषय यहाँलाई राखे, के भएको र कसो भएको भन्ने कुरा त तपाईँहरूले प्राइम टाइम टेलिभिजनमा चाहिँ ऋषि धमलासँगको अन्तर्वार्ता अगाडिदेखि पछाडिसम्म हेर्नुभयो, मतलब सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने प्रष्ट तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले कुनै हावादारी कुरा गरिरहेको छैन। सुरुमा यो काण्ड चाहिँ कसरी मच्यो, कसरी बाहिर आयो भन्ने कुरा चाहिँ म थोरै यहाँलाई जानकारी गराउन चाहन्छु। मैले अघि नै भनिसकेँ, जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँगको अन्तर्वार्ताको जुन एउटा क्लिप्सहरू बाहिर निस्केर अहिले भाइरल भइरहेको छ होइन, त्यो भिडियोभित्र रहेको कुरालाई आधार मान्ने हो भने दुर्गेश थापाले है गरेको केही कमजोरीहरू गल्तीहरू चाहिँ यस प्रकारको रहेको छ, म यहाँहरूलाई भन्न चाहन्छु। जस्तो स्वर सम्राट नारायण गोपालको गीत भन्दै भक्तराज आचार्यको गीत गाउनु, जस्तो मुटु जलिरहेछ होइन, पत्रकार ऋषि धमालाले चाहिँ प्रश्न गर्नुहुन्छ नारायण गोपाललाई सम्झिँदै, आज एउटा गीत गाइदिनुहोस् भन्नुहुन्छ उहाँले, तर हाम्रो दुर्गेश सरले हाम्रो गायक दुर्गेशजीले चाहिँ भक्तराज आचार्यको गीत मुटु जलिरहेछ भन्ने गीत चाहिँ नारायण गोपालको हो भन्दै गाउनुहुन्छ, त्यो चाहिँ अलिकति उहाँको अलिकति त्यहाँनिर मिस्टेक देखिएको छ। र अर्को दोस्रो कुरा, शिव परिवारको गीत गाउँदा चाहिँ शब्द चिउलिएको छ है, शब्दहरू त्यसमा अपुग भएको छ, त्यो धेरै ठुलो कुरा होइन, मैले अघि नै भनिसकेँ शब्द बिर्सिनु धेरै ठुलो कुरा होइन होइन, त्यस कारणले पनि यो चाहिँ त्यति ठुलो कुरा म मान्न सक्दिनँ। र एम बरालको गीत भन्दै रामकृष्ण ढकालको गीत गाउनु है, गाएको त छैन तर बेला बेलामा उच्चारण गरिरहेको छ होइन, त्यहाँनिर ओह्राली लागेको भन्ने खालको त्यो जुन एउटा गीत छ, बहुचर्चित गीत छ, सदाबहार गीत छ रामकृष्ण ढकालको, त्यो गीतलाई चाहिँ एम्बरालको भनेर उहाँले भन्नुहुन्छ। र मिस्टेक खास गरी मिस्टेक नै यही हो, अब अलिकति भन्ने नै हो भने रामकृष्ण ढकालको गीत कुन हो, कसलाई याद छ, कुन चाहिँ गीत याद छ भन्दाखेरि बच्चा बच्चादेखि लिएर एकदम चाहिँ वृद्ध वृद्धले पनि याद हुने गीत चाहिँ त्यही हो, जसरी एम्बरालको भनेर उहाँले भन्नुभयो, ओह्राली लागेको भन्ने जुन एउटा गीत छ त्यो सबैलाई थाहा छ होइन, यो अलिकति उहाँले यो मिस्टेक बोल्नुभयो, सायद उहाँले यो यसै गरी बुझ्नुभएको पो थियो कि
होइन हामीले यसरी पनि बुझ्नुपर्छ तर सामान्य एउटा कलाकार भइसके पछाडि सामान्य ज्ञान हुनुपर्छ आफू जुन फिल्डमा छ त्यो फिल्डमा चाहिँ त्यो फिल्डको विषयवस्तु चाहिँ अलिकति जानकार हुनुपर्छ जस्तो म ऋषि धमला चिन्दिनँ भन्न पाउँछु तर ऋषि धमला हो भन्दै रमिलायम छाने देखाउन चाहिँ पाउँदिनँ कुरो यसरी पनि हामीले बुझ्नुपर्छ कुन व्यक्तिको सिर्जना कुन हो भन्ने कुरा उसलाई थाहा नपाउनु उसको अधिकार पनि हो र उसले त्यो थाहा नपाउनु नै सक्छ तर अर्को व्यक्तिको सिर्जना अर्को व्यक्तिको नाम हाल्नु गलत हो है यसरी हामीले बुझ्न सकिन्छ र अर्को कुरा के छ भन्दाखेरि तपाईँ हामीले निकै माया गरेको दुर्गेश थापा जसले 20-25 गीत गाइसक्नु भएको छ विभिन्न सामाजिक सङ्घ संस्थालाई सहयोग गर्दै आइरहनु भएको छ सामाजिक क्रियाकलापमा पनि सहभागी हुनुहुन्छ सामाजिक चेतनामूलक गीतहरू पनि गाउनु भएको छ सहयोगार्थ गीतहरू पनि गाउनु भएको छ होइन त्यसो हुँदाखेरि दुर्गेश थापा अहिले पुरै गलत हो हामी भन्न सक्दैनौँ किनभने कसैले कसैको गीत गाउँदाखेरि मिस्टेक हुन्छ त्यो स्वाभाविक रूपमा लिनुपर्छ तर अहिले जुन जसरी ट्रोलको शिकार बन्न पुगेको छ यो चाहिँ अलिकति दुर्गेश थापाभित्रै पनि कमजोरी छ कि भन्ने शङ्काले गर्दाखेरि नै हो र एउटा कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने ऋषि धमाले जुन प्रकारको प्रश्न गरिरहनु भएको थियो त्यहाँ यदि दुर्गेश थापाले गलत तरिकाले चाहिँ त्यहाँनिर अरूको गीत अरूकै स्रष्टाको नाम लिएर गाइरहँदाखेरि यदि ऋषि धमालालाई थाहा भएको भए त्यहाँनिर क्रस क्वेसन गर्न सकिन्थ्यो यो गीत त फलानाको हो तपाईँले गल्ती गाउनुभयो भन्न सकिन्थ्यो होइन मलाई लाग्छ दुवैजना चाहिँ गीत त्यो गीतप्रति त्यो स्रष्टा सङ्गीतप्रति चाहिँ अनभिज्ञ हो कि मलाई जस्तो त्यस्तो फिल भयो क्रस गरेर त्यहाँ सच्याउन सकिन्थ्यो होइन कमसेकम त्यहाँनिरबाटै दुर्गेश थापा स्पष्ट हुन्थ्यो ए उसले त्यहाँनिर एक्सक्युज गर्न पाउने समय हुन्थ्यो या त त्यो गलत हो भन्ने प्रमाणित भइसके पछाडि त्यो यदि लाइभ थिएन भने त्यो सोलाई चाहिँ इडिट गर्न सकिन्थ्यो त्यो प्रश्नलाई इडिट गर्न सकिन्थ्यो या त्यो प्रश्नको लागि थप अन्तर्वार्ता गर्न सकिन्थ्यो या त थप नयाँ अन्तर्वार्ता गर्न सकिन्थ्यो त्यसो नभएको देखिन्छ त्यहाँनिर यस्तै खालका चाहिँ मिडियाको शिकारले गर्दाखेरि विभिन्न खाले व्यक्तित्वहरू बेला बखतमा सामाजिक सञ्जालमा ट्रोलको शिकार बन्न पुगेको छ भाइरल हुन पुगेको छ होइन विवादमा पर्न पुगेको छ यस्ता खाले कुराहरू अलिअलि मिडियाकर्मीहरूले पनि ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ जस्तो दिपाश्री निरौलाको अब महानायकको काण्ड आयो होइन अब यसरी पूजा शर्माको चाहिँ जुन एउटा जिल्लाको काण्ड आयो जिल्ला कतिवटा जिल्ला छ कतिवटा प्रदेश छ भन्न नसक्ने अवस्था आयो होइन यो खालको चाहिँ कमसेकम त्यहाँ अन्तर्वार्तामा आफ्नो अतिथिले गलत एन्सर गरिसके पछाडि त्यो एन्सरले बाहिरी दुनियाँमा गलत असर पार्छ क्यारियरमै धक्का दिन सक्छ भन्ने खालको चाहिँ कुराहरू प्रष्ट देखिसके पछाडि पत्रकार पनि त्यो विषयमा जिम्मेवारी भइदिनुपर्छ जिम्मेवारपन बोध गरिदिनुपर्छ न कि उसले टिआरपी अर्थात् उसले चाहिँ एउटा थोरै प्रचारको लागि होइन आफ्नो अब युट्युबर हो भने सब्सक्राइब बढाउन टेलिभिजन हो भने दर्शक बढाउन होइन श्रोता बढाउन भनौँ न टिआरपी कलेक्सनको लागि चाहिँ त्यो खालको गलत चिजहरूलाई बाहिर हुबहु ल्याउन चाहिँ हुँदैन है यो र यो कुरा चाहिँ पत्रकार आचार संहिताको भित्र पनि मलाई पर्छ जस्तो चाहिँ लाग्दैन कमसेकम थोरै नम्स एन्ड टर्मको कुराहरू पत्र उहाँ यत्रो यत्रो चलेको पत्रकारहरूले त्यति कुराहरू चाहिँ ध्यान दिनुपर्छ यदि लाइभमा हो भने गयो होइन त्यसको विकल्प भनेको त्यो चाहिँ सो चाहिँ युट्युबमा नहाल्नु नै हो अन्तिम विकल्प भनेको यदि लाइभ प्रोग्राममा छ भने बोलेको कुरा फिर्ता ल्याउन सकिँदैन र त्यहाँनिर के गर्न सकिन्छ भने गल्ती बोल्नुभयो गल्ती गर्नुभयो यो फलानु हो भनेर पत्रकारलाई यदि त्यो विषयमा जानकारी छ भने त्यहाँनिर करेक्सन गर्न सकिन्छ क्रस क्वेसन गर्न सकिन्थ्यो त्यसो नभएको देखिन्छ अब त्यस कारणले गर्दाखेरि पत्रकारहरू पनि अलिकति जिम्मेवार बोध भइदिनु पर्यो भन्ने मेरो कुरा हो र अर्को कुरा म जोड्न चाहन्छु जस्तो मैले थोरै ब्याकग्राउन्ड त भनिसकेको छु दुर्गेश थापा चाहिँ के हो कसो हो भन्ने कुरा होइन जस्तो 2066-67 काठमाडौँ प्रवेश त्यसपछि निरन्तर रूपमा लोकगीत सङ्गीतमा व्यस्त सुरुमा म्युजिक भिडियोबाट प्रवेश होइन गीतमा चाहिँ अभिनय गर्ने एउटा आफ्नो पेसा बनाएर अगाडि बढेको बिस्तारै क्रमशः लोकगीत सङ्गीत क्षेत्रमा हात हालेर चाहिँ
गायन क्षेत्रमा पनि निरन्तरता दिँदै गरेको र निकै हिट सङहरू पनि दिइसकेको छ। हुन त दुर्गेश थापालाई लाग्ने आरोप अटो ट्युनिङ गायक भन्छ, होइन, जस्तो गाउन सक्दैनन् यिनले भन्छन्, होइन, त्यो चाहिँ स्टुडियोमा चाहिँ एउटा प्रविधिको प्रयोग गरेर अटोट्युन गरेर स्वरलाई राम्रो बनाएको, लयमा मिलाएको, सुर मिलाएको भन्ने आरोप लाग्छ। तथापि उनले गाएको गीतहरू थुप्रै हिट छन्, 5-7 गीतहरू हिटसङहरू छन्। सुरुमा त उनले कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा समथिङ यही टाइपको गीतहरू, अब यो बिच बिचमा नै हो, होइन, अनि अहिले आएर फेरि चाहिँ बेसार, होइन, थुप्रै गीतहरू छ। यी थुप्रै गीतहरू उनका हिट भएका गीतहरू हुन्, होइन, राम्रो गीतहरू हुन्। हामीले जस्तै भयो नि, एउटा कलाकार सर्जकलाई माया गर्न जान्नुपर्छ, इज्जत गर्न जान्नुपर्छ। कलाकार भनेको देशको गहना हुन्, गहनालाई अपहेलना गर्नु भनेको चाहिँ अलिकति आफ्नै लागि घातो हुनसक्छ। र यो कुरा मैले सम्झाइरहेको चाहिँ होइन, है, यहाँहरूको आफ्नो विचार राख्न पाउँछ। मैले जे कुरा मैले बुझेको छु म त्यही कुरा राख्दैछु। र म अब अलिकति थोरै प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु। मैले 2-4 कुराहरू टिपोट गरेको छु, अर्को पनि थप, होइन, बुझ्नुपर्ने कुरा, होइन, हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो त, होइन, जस्तो दुर्गेशले गीत गाउन सकिएन, जानेन, छ्या, यस्ता नि कलाकार हुन्छन् भनेर जुन प्रतिक्रिया दिइरहेका छन् ती साथीहरू जसले यो खालको विचार राख्नुहुन्छ, उहाँहरूले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने, एउटा कलाकार मतलब एउटा विधामा गीत गाउने कलाकारले अर्को विधाको गीत गाउँदाखेरि, होइन, अर्को जनराको गीत गाउँदाखेरि नसक्छ, मतलब सक्दैन, नसक्न सक्छ, गाउन नसक्न सक्छ, त्यो कलाकारको कमजोरी होइन, ऊ जुन विधाबाट स्थापित भएको छ त्यही विधामा चाहिँ राम्रो गर्न सकिएन, त्यही विधामा चाहिँ उसले भनेको जस्तो गाउन सकिएन भने चाहिँ छुट्टै कुरा हो, होइन। तर एउटा आधुनिक विधाको कलाकारले लोकगीत गाउन पर्दाखेरिको समस्या के हुनसक्छ त्यो तपाईँ हामीले महसुस गर्नुपर्छ। यानि कि दुर्गेश थापा चाहिँ एउटा लोकगीत प्याटर्नबाट अगाडि बढेको कलाकारले, अब भनौँ न तपाईँ हामीले एकदम जीवन्त चाहिँ सम्झिरहने, होइन, अब रामकृष्ण ढकाल, एम बराल लगायत, अब भनौँ न यी चर्चित कलाकारहरूको अर्कै फरक विधाको गीत, आधुनिक गीतहरू गाउँदाखेरि त सक्दैन, होइन, त्यो नसक्ने कुरा हो। जस्तो शिव परियारले गाउने गीत दुर्गेश थापाले गाउन नसक्नु स्वाभाविक कुरा हो। र दुर्गेश थापाले गाउने गीत शिव परियारलाई गाउन दियो भने शिव परियारले नसक्न सक्छ र नसक्न पनि पाउँछ, किनभने उसको विधा नै होइन। माया गर्न पाइयो, प्रयास गर्न पाइयो, तर सेम टु सेम दुर्गेश थापाले जस्तो गाउँछ भन्ने छैन, यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि फरक जनराको चाहिँ गायकले फरक जनराको गीत गाउँदाखेरि केही न केही फरक हुन्छ, त्यो तपाईँ हामीले बुझ्नुपर्छ, है। मैले भन्न खोजेको यति हो, कुरा लामो भयो होला। र अर्को चाहिँ के हो भने, अब मैले भनिहालेँ, एउटा विधाको कलाकारले अर्को विधाको गीत गाउँदाखेरि राम्रो नहुनु स्वाभाविक हो, गाउन सक्नु उहाँहरूको खुबीको कुरा हो, तर राम्रो नहुनु स्वाभाविक हो, है, त्यो हामीले बुझ्नुपर्छ। र कसैले कसैको गीतको शब्द अनिवार्य सम्झिन्छ भन्नु चाहिँ त्यो गलत हो। कहिलेकाहीँ आफैले लेखेको शब्द त बिर्सिन्छ भने, कहिलेकाहीँ आफ्नै लय त बिर्सिन्छ भने, कहिलेकाहीँ यस्तो मिस्टेकहरू हुनसक्छ, है। त्यस कारणले गर्दाखेरि जसरी दुर्गेश थापाले शब्दहरू मिस्टेक गरेका छन् शिव परियारको गीत को शब्द, होइन, त्यो शब्दहरू चाहिँ नसम्झिन सक्छ, होइन, बिर्सिन सक्छ, या 1-2 सुनेको हुन्छ, त्यो माइन्डमा सेटअप नभएको हुनसक्छ, होइन, उसले नगाउनु छुट्टै कुरा हो, गाउँदिनँ भनेर प्रश्नलाई बाइपास गर्नु छुट्टै कुरा हो, हाप्नु छुट्टै कुरा हो, तर गाइसके पछाडि यदि शब्द बिग्रिन्छ भने त्यहाँनिर अलिकति खलल त आउँछ, तर शब्द सम्झिन्छ नै भन्ने चाहिँ ग्यारेन्टी हुन्न, होइन। एउटा कलाकारले अर्को कलाकारलाई नचिन्न पाउनु, नचिन्न सक्नु, चिन्न नसक्नु त्यो स्वाभाविक कुरा हो, त्यति ठुलो कुरा होइन। र शब्द बिग्रिनु, शब्द चिप्लिनु त्यति ठुलो कुरा होइन, तर त्यसलाई सुधार्नु चाहिँ पर्छ, होइन, फेरि त्यही चिजलाई निरन्तरता दिनु चाहिँ गलत हो। यो कुरा जसले अहिले दुर्गेश थापालाई अलिक बेसी नै बढी ट्रोल बनाउन खोजिरहेको छ ती साथीहरूले सुन्न आवश्यक छ, ती साथीहरूले बुझ्न आवश्यक छ। वास्तविक कुरोको चुरो चाहिँ यो हो,
वास्तविक कुरोको सुरु चाहिँ यो हो. लोकगीत गाउने गायकले आधुनिक पप, ऱ्याप, हिपहप यो गीतहरू गाउन सक्दैन. गाउन सक्नु उसको खुबीको कुरा हो, तर उसले हामीले भनौँ न अपेक्षा राखेको अनुसार गाउन नसक्नु स्वाभाविक हो. या त आधुनिक गाउने साथीहरूले होइन, पप गाउने साथीहरूले, ऱ्याप गाउने साथीहरूले लोकगीत गाउन गाह्रो हुन्छ किनभने उसको विधा होइन, त्यो स्वाभाविक कुरा हो. मैले यो धेरै दोहोऱ्याएँ यो कुरालाई, किनभने यही कुरामा चाहिँ अलिक बढी विवाद भएको देखिन्छ है. र बुझ्नै पर्ने कुरा चाहिँ यी दुई चारवटा छन्. र अर्को दुर्गेश थापाले अलिकति त्यहाँनिर अन्तर्वार्ताको क्रममा सुधार्न सकिने या त अब आउने भविष्यको अन्तर्वार्ता त धेरै हुन्छन् होइन, मिडियाहरूमा आफूलाई थाहा नभएको कुराहरूको प्रश्न आउँदा कसरी ट्याकल गर्ने भन्ने कुराहरू सामान्य चिज जुनसुकै कलाकारले जोसुकै कलाकारले पनि गर्नुपर्ने अपनाउनु पर्ने कुराहरू हामी सामान्य रूपमा सोच्न सक्छौँ. जस्तो यदि प्रश्नको जवाफ दिन नसक्ने अवस्था रह्यो भने त्यो प्रश्नको जवाफ दिन्न भन्न नि पाइन्छ, या त मलाई थाहा भएन यो विषयमा म बोल्दिनँ भन्न नि पाइन्छ, उत्तर हाप्न पाइन्छ है. र त्यो हाप्दाखेरि कुनै गल्ती कमजोरी नहुनसक्छ, हुँदैन पनि है. त्यस कारणले त्यो चिजलाई चाहिँ आफूले नजान्दा नजाँदै पनि प्रश्नको उत्तर दिन खोज्दाखेरि चाहिँ गलत उत्तरहरू जाँदाखेरि गलत म्यासेजहरू समाजमा फैलिन्छ. यो चाहिँ जसले पनि जो कोहीले पनि सम्झनै पर्ने कुरा हो. मैले भनिहालेँ त्यो बेला दुर्गेश थापाले यदि रामकृष्ण कालको गीत ठ्याक्कै याद नभएको अवस्था हो भने, उदी सत्य कुरा उसलाई चाहिँ ठ्याक्कै थाहा नभएको अवस्था हो भने मलाई ठ्याक्कै अहिले तत्काल चाहिँ याद भएन भन्नै सकिन्थ्यो होइन. तर त्यो बेलामा उसले रामकृष्ण ढकालको के अरे नारायण गोपालको गीत यदि त्यहाँनिर उसले याद गर्न नसकेको भए, रामकृष्ण ढकालको गीत याद गर्न नसकेको भए, शिव परिवारको गीत याद गर्न नसकेको भए, या याद नभएको भए होइन, हाप्न पाइन्छ. इभन जुनसुकै कलाकारको गीत ठ्याक्क चाहिँ पत्रकारको प्रश्नमा आउँदाखेरि गाइदिनु पर्दाखेरि यदि याद भएन भने याद भएन भन्न पाइयो, यो ठुलो कुरै होइन होइन. अब यो यसलाई ठुलो कुरा सम्झेर होइन अब नजाने नजाने प्रश्नको उत्तर दिन खोज्दाखेरि बिग्रिन्छ, चिप्लिन्छ, त्यसै कारणले ट्रोलको शिकार बन्न पुग्छ होइन. यो सबै जस्तो कलाकारहरू सबै जस्तो पब्लिक फिगरहरूले बुझ्नुपर्ने कुरा हो. र गीत गाउनै पर्छ भन्ने पनि नेसेसरी छैन. कसैको आग्रहमा गीत गाइदिनुहोस् न, फलानाको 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 गीत गाइदिनुहोस् त भनेर पत्रकारले प्रश्न गर्यो भने, यदि थाहा छैन या आफूलाई त्यो मुडमा छैन, गाउन सक्ने अवस्था छैन भने गाउनै पर्छ भन्ने छैन. केही अब त्यसलाई टार्न पनि सकिन्छ. अहिले अलि अवस्था को चाहिँ विषयमा थोरै दर्शाएर सक्दिनँ भन्न पनि सकिन्छ, तर गाउनु नै पर्छ भन्ने छैन. सबै प्रश्नको उत्तर आउँछ भन्ने पनि रहँदैन, हुँदैन है. यो कुरा हामीले बुझ्न जरुरी छ. अब कति मोटामोटी कुराहरू मैले राखिसकेको छु, र यहाँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला. यहाँहरूको प्रतिक्रिया पनि सहर्ष स्वीकार्न सक्ने क्षमतामा पनि राख्दछु होइन. जस्तो सुकै प्रतिक्रिया आए पनि त्यसलाई स्वीकार्दछु. र अर्को कुरा चाहिँ यदि यहाँहरू नयाँ हुनुहुन्छ भने, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला. र यहाँहरूकै माया र ममताको कारणले गर्दा आज 1200 क्रस सब्सक्राइबर भइसकेको छ, जोडिसक्नु भएको छ च्यानलमा. र यहाँहरूको साथ सहयोग अझै पनि निरन्तर चाहन्छु, र अहिलेसम्म दिँदै आइरहनु भएको छ त्यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णको आशीर्वादले गर्दाखेरि च्यानल बिस्तारै अगाडि बढ्दैछ. र अर्को कुरा मैले लास्टमा भन्नै पर्ने केही कुराहरू छुटेको छ जस्तो त लाग्दैन, तर मेरो फेरि पनि अन्तिम कुरा चाहिँ के हो भने, कुनै पनि कलाकारलाई हामीले ट्रोलको शिकार बनाइराख्नु या गरिरहनु वा बारम्बार प्रहार गरिरहनुभन्दा धेरैचोटि सोच्न आवश्यक पर्छ, सोच्नुपर्छ. कलाकारलाई त्यसै राष्ट्रको गहना भनिँदैन, राष्ट्रको गहनाको रूपमा अभिविम्बित गरिँदैन. त्यसको पनि माने छ, महत्त्व छ, त्यसको ठुलो धेरै ठुलो माने छ. त्यस कारणले हामीले सोच्नुपर्छ. तपाईँ हामी सबैको साझा कलाकार भइरहँदाखेरि हामीले माया पनि गर्न जानुपर्छ, गल्ती कमजोरीमा करेक्सनको लागि सल्लाह सुझाव पनि दिन जानुपर्छ. मेरो सुझाव भनौँ या मलाई लागेको कुरा चाहिँ मैले राखेँ, यहाँहरूलाई कस्तो लाग्छ मैले अघि नै भनिसकेँ, कमेन्ट गर्न सक्नुहुनेछ.
र अब यहाँहरूसँग निरन्तर जोड दिनको लागि जोड्नको लागि चाहिँ यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र नजिकैको बेल आइकनलाई पनि दबाउनु पर्ने हुन्छ र यति भन्दै अहिलेसम्म साथ सहयोग र समर्थन गर्नुहुने तमाम सम्पूर्ण दर्शक श्रोताबिन तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।